साथीहरु, आज म तपाईहरुलाई राष्ट्रिय परिचय पत्र चाहिँ कसरी बनाउन सकिन्छ र राष्ट्रिय परिचय पत्र बनाउनको लागि के चाहिन्छ र यसलाई हामीले अनलाइन फर्म चाहिँ कसरी फिलअप गर्ने लगायत अनलाइन फर्म फिलअप गरिसकेपछि हामी कहाँ जानुपर्छ त्यो सम्पूर्ण बारेमा चाहिँ जानकारी दिनेछु। र यो भन्दा केही समय अगाडि चाहिँ नेपाल सरकारले अब चाहिँ अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र चाहिँ लागू गरेको छ र हामीहरूले कुनै पनि सरकारी कार्यालय वा तपाईहरुले पासपोर्ट भन्दा पनि अब ई पासपोर्ट बनाउँदाखेरि वा कुनै सरकारी कामकाजमा चाहिँ अनिवार्य रूपमा चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ लागू गरेको हुनाले हामी सम्पूर्णले यो राष्ट्रिय परिचय पत्र बनाउनु एकदमै आवश्यक रहेको छ। त्यसैले आज म तपाईहरुलाई एकदमै सरल भाषामा र सरल तरिकाले चाहिँ कसरी हामीले राष्ट्रिय परिचय पत्रको फर्म फिलअप गर्ने त्यो सम्पूर्ण प्रक्रियाहरू बारेमा तपाईहरुलाई स्टेप बाइ स्टेप चाहिँ म आज कम्प्युटरको स्क्रिनमा लगेर चाहिँ तपाईहरुलाई सिकाउने छु। यसका फाइदाहरू भन्दाखेरि राष्ट्रिय परिचय पत्र यो भन्दा पहिलो चाहिँ हाम्रो जुन सामान्य रूपमा हामीले आफ्नो परिचय आफ्नो चाहिँ दिनको लागि हामीलाई के थियो भने हामीसँग नागरिकता वा पासपोर्ट हुनु एकदमै आवश्यक रहेको थियो र त्यसको चाहिँ एक स्टेप अब माथि आएर जुन चाहिँ अहिले सम्पूर्ण चाहिँ डिजिटल रूपमा चाहिँ गइरहेको हुनाले यसलाई पनि हामीहरूले डिजिटल युगमा लग्नुपर्छ भनेर अहिले नेपाल सरकारले चाहिँ राष्ट्रिय परिचय पत्रको स्वरूप दिएको छ र त्यो स्वरूपसँगै अब सम्पूर्ण नेपालीहरूले चाहिँ यो राष्ट्रिय परिचय पत्र बनाउनु एकदमै आवश्यक रहेको छ। त्यसैले अब यो फर्म फिलअप गर्ने कसरी त्यो सम्पूर्ण जानकारी दिनको लागि म तपाईहरुलाई कम्प्युटरको स्क्रिनमा लगेर चाहिँ तपाईहरुलाई सिकाउने छु। कम्प्युटरको स्क्रिनमा जानुभन्दा पहिले हाम्रो यस च्यानलमा तपाईहरु पहिलोपल्ट हुनुहुन्छ र अझै पनि हाम्रो यस च्यानल तपाईहरु सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला। त्यसैगरी यो भिडियोलाई लाइक पनि गरिदिनु होला र साथीभाइहरुको जानकारीको लागि यो भिडियो जति सक्नुहुन्छ शेयर पनि गरिदिनु होला भन्दै अब चाहिँ ढिला नगरिकन म तपाईहरुलाई कम्प्युटरको स्क्रिनमा लगेर चाहिँ तपाईहरुलाई सिकाउने छु। अब जाउँ कम्प्युटरको स्क्रिनतर्फ। अहिले अब म यहाँ तपाईहरुलाई कम्प्युटरको स्क्रिन चाहिँ देखाइरहेको छु। तपाईले कम्प्युटरको स्क्रिन हेर्न सक्नुहुनेछ र सर्वप्रथम तपाईहरु आफ्नो गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ nidmc.gov. वा पिर एनरोलमेन्ट भन्ने चाहिँ तपाईले टाइप गर्नुभयो भने यस्तो इन्टरफेस आउँदछ जहाँ चाहिँ तपाईले यहाँ देखिराख्नु भएको छ माथि चाहिँ nidmc.gov.np भनेर चाहिँ यसले खुलेको हुन्छ र यो खुलिसकेपछि यहाँ चाहिँ NID पिर एनरोलमेन्ट सिस्टमको चाहिँ एउटा होम पेज खुलेको छ र यहाँ भनेको छ लगइन फर इन्डिभिजुअल र लगइन फर सर्भिस प्रोभाइडर भनेको छ। हामी त सर्भिस प्रोभाइडर चाहिँ होइन त्यो भएको हुनाले चाहिँ अब लगइन फर इन्डिभिजुअलमा चाहिँ क्लिक गर्नुहोस् र यहाँ चाहिँ लगइन गर्नुहोस् र लगइन गरिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। तपाईले आफ्नो मोबाइल जुन तपाईको मोबाइल नम्बर रहेको छ त्यो नम्बर चाहिँ यहाँ हाल्नुहोस्। उसको लागि मैले यहाँ ब्रोर गरेको हुन्छु नम्बर चाहिँ र त्यसपछि नेक्स्ट गर्नुहोस् र यहाँ चाहिँ त कोड आउँछ र मेरो यहाँ कोड पनि आइसकेको छ। अब म यो कोड हाल्न लागिरहेको छु। 4 डिजिटको कोड रहेको हुन्छ र यहाँ कोड आइसकेको छ। यहाँ माथि भनेको छ गभर्नमेन्ट अफ नेपाल मिनिस्ट्री अफ होम एफेयर भनिरहेको छ र यहाँ चाहिँ भनेको छ सिरियल नम्बर रहेको छ, एप्लिकेसन नम्बर रहेको छ, नेम, डेट अफ बर्थ र एप्लिकेसन स्ट्याटस एक्सन रहेको छ। यो चाहिँ हामीले फर्म फिलअप गरिसकेपछि यहाँ चाहिँ सो गर्दछ र यहाँ माथि अब चाहिँ हामी नयाँ भएको हुनाले यहाँ न्यू इनरोलमेन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ आएको छ एप्लिकान्ट डाटा अनि कन्ट्याक्ट डिटेल्स, फ्यामिली डिटेल, एपोइन्टमेन्ट र प्रिभ्यू भनेको छ। यहाँ चाहिँ अब सम्पूर्ण तपाईले फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँ भनेको छ मेन एप्लिकान्ट डाटामा चाहिँ के रहेको छ भने तपाईले पहिलो नाम तपाईले आफ्नो पहिलो नाम यहाँ हाल्नुपर्ने हुन्छ र यो फर्म फिलअप गर्दाखेरि तपाईले के कुरामा ध्यान दिनुपर्छ भने जहाँ यो स्टार जस्तो देखाएको छ रातो अक्षरमा स्टार देखिएको छ त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईले फिलअप गरेको हुनुपर्दछ। जस्तै यहाँ चाहिँ तपाईले आफ्नो पहिलो नाम हाल्नुहोस्, यहाँ चाहिँ इंग्लिशमा हाल्नुहोस् र यहाँ बीचको नाम छ भने बीचको नाम हाल्नुहोस् अनि थर हाल्नुहोस्। त्यसैगरी यहाँ जन्म मिति अनि डेट अफ बर्थ अनि जन्मस्थान चाहिँ कहाँ रहेको छ त्यो हाल्नु होला। अनि तपाईको नागरिकताको किसिम के हो, जस्तै अब प्रयास नागरिकताको किसिम वंशज चाहिँ हुन्छ त्यही पनि तपाईको के हो त्यो चाहिँ हाल्नु होला। अनि नागरिकता नम्बर, त्यसपछि जारी जिल्ला के हो
र जारी मिति के हो त्यो सम्पूर्ण चाहिँ यहाँ हान्नुपर्ने हुन्छ। अनि आएर चाहिँ अब एडिसनल इन्फर्मेसन पनि रहेको छ। अब यहाँमा चाहिँ तपाईँको कुन जेन्डर हो होइन, वैवाहिक स्थिति के छ, तपाईँ सिङ्गल हो कि म्यारिड हो, त्यो सम्पूर्ण चाहिँ हान्नुपर्ने हुन्छ। शैक्षिक योग्यताहरू सम्पूर्ण कुराहरू चाहिँ हान्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ कन्ट्याक्ट डिटेलहरू पनि हान्नुपर्ने हुन्छ होइन, सबै चिजहरू चाहिँ हान्नुपर्ने हुन्छ। अब म यहाँ चाहिँ सम्पूर्ण हालिसकेपछि तपाईँहरूलाई चाहिँ म नेक्स्ट स्टेपको बारेमा चाहिँ देखाउने छु। म यहाँ सम्पूर्ण फिलअप गर्न लागिरहेको छु र यहाँ चाहिँ तपाईँले आफ्नो पहिलो नाम हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले इङ्ग्लिसमा चाहिँ हान्नुहोस्, अनि थर हान्नुभयो, त्यस जन्म मिति यहाँ सबै भयो, अनि जन्मस्थान यहाँ सेलेक्ट गर्नु भने यस्तो आउँछ। यहाँ मेरो दाङ भएको हुनाले मैले दाङ चाहिँ चुज गर्छु। दाङ माथि दाङ आयो। त्यसपछि आफ्नो नागरिकता किसिम के हो, वंशज हो कि अङ्कृत हो कि होइन के हो, त्यो सम्पूर्ण चाहिँ आएको हुन्छ। यहाँ चाहिँ तपाईँले वंशज हो भने वंशज हान्नुहोस्, अनि नागरिकताको नम्बर हान्नुहोस्, अनि जारी जिल्ला कहाँ हो त्यो हान्नु होला, अनि जारी मिति कति रहेको छ त्यो हान्नु होला। र यहाँ चाहिँ आफ्नो कुन हो, मेल फिमेल के हो त्यो हान्नु होला, वैवाहिक स्थिति के छ त्यो हान्नु होला। अनि जस्तै यहाँ म सेलेक्ट फादर स्ट्याटस भनेको छ, थाहा छ छैन भनेको छ, नोमा क्लिक गर्नु होला। र शैक्षिक योग्यता के हो त्यो सम्पूर्ण हान्नु होला, अनि व्यवसाय के हो त्यो सम्पूर्ण हान्नु होला। मैले यहाँ चाहिँ अलिक कृषकै हान्थेँ। त्यसपछि जाति के हो त्यो चाहिँ हान्नु होला। यहाँ चाहिँ तपाईँको क्षेत्री अनि ब्राह्मण मगर सम्पूर्ण आएको छ। तपाईँको जात के हो त्यो चाहिँ तपाईँले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। तपाईँको धर्म के हो, यहाँ सम्पूर्ण धर्महरू रहेको छ, त्यो चाहिँ तपाईँले यति गरिसकेपछि यहाँ तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। र नेक्स्टमा क्लिक गर्नु भने यहाँ सक्सेसफुल भन्छ र यसलाई तपाईँले स्क्रिनसट गर्नु होला, किनभने पछि यो काम लाग्न सक्छ। त्यही भएर मैले यसलाई स्क्रिनसट गरेको छु र यसलाई स्क्रिनसट गरेर पनि राख्नु होला र यहाँ चाहिँ ओके गर्नुहोस्। र यति गरिसकेपछि यहाँ तपाईँले आफ्नो कन्ट्याक्ट यहाँ चाहिँ तपाईँले कन्ट्याक्ट डिटेलहरू राख्नुपर्ने हुन्छ। आफ्नो सम्पर्क चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, सम्पर्क नम्बर वा तिनीहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ फोन नम्बर रहेको छ, अनि यहाँ मोबाइल नम्बर के छ त्यो छ, प्रदेश कुन हो, जिल्ला कुन हो त्यो सम्पूर्ण हान्नु होला, गाउँपालिका के हो, वार्ड नम्बर कति हो र गाउँ टोल के हो र त्यो सम्पूर्ण चाहिँ हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले आफ्नो मोबाइल नम्बर हान्न लागिरहेको छु र यो सम्पूर्ण हानिसकेपछि यहाँ चाहिँ एप्लिकेसन टेम्पोररी एड्रेस चाहिँ तपाईँ कहाँ रहेको छ, जस्तै त्यही हुनुहुन्छ भने यहाँ चाहिँ तपाईँले टिक लगाइदिए पनि मात्र भइहाल्छ। म चाहिँ अहिले सेम त्यहीमै लोकेसनमा भएको हुनाले चाहिँ मैले टिक लगाएँ र माथिको जस्ताको तस्तै चाहिँ तल आएको हुन्छ र यसलाई चाहिँ म नेक्स्ट गर्छु। टेलिफोन नम्बर चाहिँ भनेको चाहिँ मैले टेलिफोन नम्बर चाहिँ नभएको हुनाले म यसलाई त्यसै छोडिदिएको छु। नेक्स्टमा क्लिक गर्छु र यहाँ गरिसकेपछि अब मेरो फ्यामिली डिटेल्स भनेर चाहिँ आएको हुन्छ। तपाईँको फ्यामिली डिटेलको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनुपर्ने हुन्छ र यहाँ चाहिँ भनिएको छ पहिलो नाम के छ, फादरको बुवाको नाम यहाँ राख्नुपर्ने हुन्छ, अनि बुवाको चाहिँ बिचको नाम छ भने बिचको, लास्ट नेम छ भने लास्ट नेम, अनि बुवाको नागरिकताको नम्बर अनि परिचय पत्र नम्बर त्यो सम्पूर्ण चाहिँ हान्नुपर्ने हुन्छ। र बुवा चाहिँ अहिले कुन एड्रेसमा हुनुहुन्छ र त्यसै गरी आमाको डिटेलहरू, आमाको पहिलो नाम के छ, अनि थर के छ, आमाको नागरिकता के छ त्यो सम्पूर्ण हान्नुपर्ने हुन्छ। र आमा अहिले चाहिँ पर्मानेन्ट कहाँ कुन एड्रेसमा हुनुहुन्छ त्यो सम्पूर्ण हान्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ ग्रान्डफादरको डिटेल पनि यहाँ हान्नुपर्ने हुन्छ र पहिलो नाम अनि यो के छ सम्पूर्ण चाहिँ हान्नुपर्ने हुन्छ। ग्रान्ड मदरको डिटेल, अनि जस्तै तपाईँ अब आफू सब डिटेल भने चाहिँ तपाईँको आफू म्यारिड हुनुहुन्छ भने चाहिँ आफ्नो श्रीमतीको नाम चाहिँ यहाँ हान्नुपर्ने हुन्छ र तपाईँ म्यारिड हुनुहुन्छ आफ्नो श्रीमानको नाम चाहिँ यहाँ हान्नुपर्ने हुन्छ। त्यसपछि अब गार्जेनहरू के रहेको छ त्यो सम्पूर्ण हानिसकेपछि यसलाई चाहिँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। र यो म सम्पूर्ण हानिसकेपछि फेरि म नेक्स्टमा चाहिँ क्लिक गर्छु र यहाँ चाहिँ फ्यामिली डिटेलमा अब सम्पूर्ण जस्तै यहाँ जे स्टार रहेको छ त्यो सम्पूर्ण भन्नुपर्ने हुन्छ। पहिलो नाम होइन, फर्स्ट नेमहरू हाल्नुहोस्, बिचको नाम छ भने बिचको नाम पनि हाल्न सक्नुहुन्छ, त्यसरी थर होइन, अनि नागरिकता नम्बर छ भने नागरिकता हाल्नु। तर राष्ट्रिय परिचय पत्र नम्बर बनेको छैन यो नहाल्दा पनि हुन्छ, यहाँ स्टार छैन यो नहाल्दा पनि केही फरक पर्दैन। त्यसै गरी चाहिँ फादर पर्मानेन्ट एड्रेस त्यही नै हो भने चाहिँ टिक लगाउनुहोस्, अटोमेटिक आउँछ। अनि मदर नेम जस्तै आमाको पनि त्यस्तै किसिमले चाहिँ भर्दै जानुहोस्, जहाँ स्टार रहेको छ त्यो चाहिँ भर्दै जानुहोस्। नागरिकता नम्बर नहाल्दा पनि केही फरक पर्दैन। राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ भर्खर भएको हुनाले यहाँ चाहिँ नहाल्दा पनि हुन्छ। जहाँ चाहिँ स्टार आएको छ जुन रातोले लेखेको छ त्यहाँ चाहिँ फिलअप गर्नु होला, अरू चाहिँ नगर्दा पनि हुन्छ। त्यसै गरी चाहिँ अब सम्पूर्ण
फिलअप गरिसकेपछि यहाँ चाहिँ अब तपाईहरु तल जानुपर्ने हुन्छ, जहाँ चाहिँ यहाँ नेक्स्ट भन्ने अप्सन रहेको छ, यहाँ जानुहोस् र नेक्स्टमा गइसकेपछि यहाँ एपोइन्टमेन्ट भनेको छ र यहाँ चाहिँ तपाईले यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा रहेको छ। यो चाहिँ एपोइन्टमेन्टमा के हुन्छ भने तपाईँ कहाँ गएर चाहिँ अब चाहिँ बायोमेट्रिक दिँदाखेरि चाहिँ कहाँ गएर चाहिँ बायोमेट्रिक दिने त्यो कुराहरू चाहिँ यहाँ फिलअप गर्नुपर्ने भएको हुनाले यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। र त्यसको लागि अब तपाईँले आफ्नो प्रदेश कुन प्रदेशमा चाहिँ एपोइन्टमेन्ट डिटेलको लागि कुन प्रदेश चाहिँ सिलेक्ट गर्नु, जस्तै मैले चाहिँ प्रदेश नम्बर 5 गरेँ र मेरो यो जिल्ला चाहिँ मेरो दाङ रहेको छ र अहिले गाउँपालिका नगरपालिकामा आएको छैन। सायद अहिले म जस्तै राप्ती गाउँपालिका भनेर आएर वाडा नम्बर जस्तै मैले अब यहाँ 7 हाने भने जस्तै मेरो नजिकमा कुनै पनि देखाउँदैन, किनभने अहिले वाडामा चाहिँ दिएको छैन हैन। त्यो वाडामा नदिएको हुनाले अब केही समयपछि चाहिँ अवश्य पनि दिन्छ होला वडाहरूमा पनि हैन बायोमेट्रिक, तर अहिले चाहिँ नदिएको हुनाले तपाईहरुले यहाँ चाहिँ माथि चाहिँ डिएओ यानी कि जिल्ला प्रशासन कार्यालय घोराई जस्तै लमै नगरपालिकामा पनि सायद दिएको छैन होला, मैले चाहिँ लमै नगरपालिकाहरूमा पनि नदिएको हुनाले अहिले हामी चाहिँ जिल्ला प्रशासन कार्यालय जुन हाम्रो जिल्ला प्रशासन कार्यालय छ त्यहाँ नै तपाईहरुले सिलेक्सन गर्नुस् र बायोमेट्रिक दिने स्थान चाहिँ जिल्ला प्रशासन कार्यालय भनेर चाहिँ चुज गर्नुहोस् र यहाँ गरिसकेपछि अब यो सम्पूर्ण चुज गरिसकेपछि तपाईले अब जिल्ला प्रशासन कार्यालयमा चुज गर्नु होला हैन। अहिले चाहिँ बायोमेट्रिक दिने स्थान भनेको त्यही मात्र चाहिँ रहेको छ र केही समयपछि वडा कार्यालयहरू गाउँपालिका नगरपालिकाका प्रत्येक वडाहरूमा पनि दिन्छ होला र अहिले चाहिँ दिएको छैन। त्यो भएको हुनाले तपाईहरुले डिएओ यानी कि जिल्ला प्रशासन कार्यालयमा चाहिँ बायोमेट्रिक दिने स्थानलाई सिलेक्सन गरिसकेपछि यहाँ चाहिँ नेक्स्टमा जानुहोस् र नेक्स्टमा गइसकेपछि यहाँ प्रिभ्यू आउँछ र यहाँ भनेको यहाँ चाहिँ अब प्रिभ्यूमा के लेखेको छ भने रिक्वेस्ट नम्बर रहेको छ, एपोइन्टमेन्ट डिटेलमा चाहिँ अब प्रदेश नम्बर 5 हैन गाउँपालिका नगरपालिका भनेको छ र यहाँ मिति चाहिँ तोकेको छैन र तपाईको यहाँ मिति चाहिँ उसले चाहिँ तोकेको छैन। आवेदन स्थान चाहिँ कहाँको छ हैन, सम्पूर्णहरु चाहिँ आएको छ र वैयक्तिक स्थिति के रहेको छ सम्पूर्ण तपाईहरुले सिलेक्सन गर्नुहोस्। एकचोटि चाहिँ तपाईले यो डिटेलहरु चाहिँ सम्पूर्ण हेर्नु पर्ने हुन्छ है। जस्तै मिति चाहिँ यहाँ नटोकेको हुनाले चाहिँ सम्पूर्ण हेर्नुहोस् मिति हैन, अनि यो सम्पूर्ण ठीक छ कि नै, मेन एपोइन्टमेन्ट डिटेल यति भइहाल्यो, अनि आफ्नो नामहरु चाहिँ जन्ममितिहरु चाहिँ ठीक छ कि नै, नागरिकताहरु सम्पूर्ण चाहिँ एकचोटि चाहिँ सम्पूर्ण डिटेलहरु चाहिँ राम्ररी हेर्नुहोस् र यो सम्पूर्ण ठीक छ भने चाहिँ तपाईले यसलाई सबमिट गर्नुहोस् र यहाँ सबमिटमा गर्नु। आर यु स्योर भनेको छ, वान सबमिट यु विल नट बी एबल टु एडिट एप्लिकेसन भनेको छ, त्यसलाई चाहिँ ओके गर्नुहोस् र यहाँ ओके गरिसकेपछि अब चाहिँ यहाँ नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय तथा पञ्जीकरण विभाग राष्ट्रिय परिचय पत्रको लागि अनलाइन आवेदन फारम भनेर चाहिँ यसरी आएको छ र मेरो यहाँ चाहिँ यो सम्पूर्णहरु डिटेल गरेको छ। यहाँ तपाईले यो पीडीएफ फाइलमा चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, यसरी डाउनलोड गरेर यसलाई चाहिँ प्रिन्ट गर्न पनि सक्नुहुन्छ, नभए चाहिँ यसलाई स्क्रिनशट गरेर राख्न पनि सक्नुहुनेछ। यसलाई लगेर तपाईहरु चाहिँ जानुपर्ने हुन्छ, जस्तै डेट र टाइम चाहिँ हाम्रो दिएको छैन। यसरी चाहिँ तपाईहरुले राष्ट्रिय परिचय पत्रको लागि चाहिँ घरमै बसेर अनलाइन फर्म मार्फत चाहिँ तपाईहरुले आवेदन दिन सक्नुहुनेछ र यो आवेदन दिइसकेपछि तपाईहरुलाई बायोमेट्रिकको लागि जुन टाइममा चाहिँ तपाईहरुलाई बोलाएको हुन्छ त्यो टाइममा जानु होला, किनभने अहिले कोभिडको कारणले गर्दाखेरि पनि मेरो ठाउँमा चाहिँ अहिले टाइमको डेट चाहिँ तोकेको छैन र तपाईहरुको जुन टाइममा तपाईहरुलाई एकदम सहज हुन्छ त्यो टाइमको डेट लिएर चाहिँ नजिकको जुन जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ त्यहाँ तपाईहरुले सम्पूर्ण बायोमेट्रिक चाहिँ गर्नुपर्ने हुन्छ, जहाँ औँठाको छाप, आँखाको जुन हाम्रो रहेको हुन्छ त्यो सम्पूर्णहरु चाहिँ त्यहाँ सबै खिचिन्छ अनि तपाईको फोटोहरु ल्याइन्छ, त्यो सम्पूर्णहरु चाहिँ त्यहाँ गरिन्छ। यसरी तपाईले यो नम्बर लगेर जानुभयो तपाईहरुलाई चाहिँ चाँडै नै तपाईको पालो आउँछ र तपाईहरुले सजिलैसँग चाहिँ त्यो नम्बर चाहिँ लिन सक्नुहुनेछ। आजको यो सामग्री तपाईहरुलाई कस्तो लाग्यो र आगामी दिनमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानल तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बातसहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईको दिन शुभ रहोस्। जय नेपाल।